पछिल्लो समय धेरै नै अहिले मिडियामा जताततै चर्चामा रहनुभएको दुईजना जोडी हुनुहुन्छ, उहाँहरूको घरमा हामी आएका छौँ र यहाँ चाहिँ एकजना दाई आउनु भएको छ। उहाँले बिरामीको अवस्था, उहाँहरूको आफन्त एकजना बिरामी हुनुहुन्छ साह्रै नै भन्ने कुरा जानकारी गराउनु भयो। त्यो आफन्त भन्दा पनि उहाँको जेठो छोरो, बिरामीको जेठो, यहाँ बुवाको जेठो छोरो, पूर्वेली लोकगायक, पूर्वेली लोकगायक मोहन लिम्बू, तपाईँ जेठो छोरा हुनुहुन्छ? होइन, जो जेठो छोरा हुनुहुन्छ उहाँ बिरामी हुनुहुन्छ। उहाँ चाहिँ पूर्वेली लोकगायक है। कुन गीत गाउनु भएको छ हजुर? बजार गाउनु भएको छ, हामीलाई अहिलेसम्म थाहा थिएन। बुवाको छोरा गायक, हजुर, होइन। अनि अब धेरैवटा गीतहरू गाउनु भएको छ, नुमारोहरू होइन, जस्तै अब लिम्बू गीतलाई थोरै समेटेर त्यस्तो गीतहरू पनि उहाँले गर्नु भएको छ। अहिलेको अवस्था कस्तो छ त? अहिले बिरामी काठमाडौँमै अहिले सबभन्दा यो मिडियामा त्यति म चाहिँ आउन त्यति नरुचाउने मान्छे हो होइन, तर बाध्यवश म आउन आज बाध्य भएँ होइन। थोरै अब हामी प्रेस मिटर गर्दा पनि मिडियाहरू बोलाउँदाखेरि कोही आउनु भएन, अनि हामीले कोही नआउँदाखेरि अहिले एकैचोटि उहाँको बुवा आमा चाहिँ सासु ससुरा भनौँ न सम्बन्धले होइन, उहाँहरू एकैचोटि भाइरल हुँदाखेरि थोरै उहाँको बिरामीको अवस्थालाई हेरेर मिडिया साथीहरूले पनि बोलिदिनु भयो भने उहाँले थोरै राहत पुग्छ कि भन्ने जहाँसम्म हिसाबले चाहिँ यहाँ के बिरामी हुनुहुन्छ दाइ? उहाँको बिरामी चाहिँ यस्तो हो, सुरुमा जन्डिस बिग्रेको, अनि जन्डिस बिग्रेर चाहिँ उहाँको चाहिँ तपाईँको यो नोबेल विराटनगरको हस्पिटलमा चेकअप गर्दाखेरि चाहिँ उहाँको अन्जानमा हेपाटाइटिस बी चाहिँ होइन देखा परेको, अनि जम्मा चारवटा घातक रोग। घातक रोगको चाहिँ कस्तो छ भने तपाईँको एउटा मुटु पनि होइन इन्फेक्सन, अनि तपाईँको किडनी इन्फेक्सन, अनि फोक्सोमा पानी जमेको, पानी तपाईँको दुई तिन बोतल निकालिसक्यो, अलिक एकदम सिरियस नै हुनुहुन्छ। तपाईँको विराटनगरले रिफर गरेपछि घपा क्याम्पमा एक महिना जस्तो राखियो, अनि त्यहाँ पनि नसकेपछि चाहिँ अहिले काठमाडौँ वीर हस्पिटलमा हुनुहुन्छ। कति भयो उहाँ बिरामी हुनुभएको? बुवाले त अगाडि केही जानकारी गराउनु, बिरामी हुनुभएको धेरै लामो समय भइसक्यो, रमाइलो गर्ने सात महिना भइसक्यो, तर उहाँले पनि थोरै आफ्नो छोराको विषयमा चाहिँ बोलिदिनु भएदेखि चाहिँ अलिकति राहत मिल्थ्यो। उहाँ आफ्नै छोरा, आफ्नै छोरा जेठा, जेठो छोरा है। बुवा अलिकति रमाइलो गर्ने अथवा त्योसँग बुढो भएर नलेज नगएको पनि हुन सक्छ। रमाइलो गर्यो भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ, उहाँले त्यो झट्टै सोच्ने नगएको, त्यही त त्यो रमाइलो गर्ने मान्छे अथवा मैले त्यो विषय बोल्नुपर्छ भनेर थाहा नभएको त्यस्तो लाग्यो। अनि अहिले चाहिँ उहाँ कहाँ उपचाररत हुनुहुन्छ? अहिले वीर हस्पिटल उपचारमा हुनुहुन्छ उहाँ होइन, उहाँको दुइटै मृगला पनि फेल भएको भन्ने जानकारी, उहाँको मेरिट हो, मेरो बहिनी नै उहाँले बिहे गर्नुभएको छ। ए हजुरको बहिनी बिहे गर्नुभयो, बुवा आमा यता भाइरल हुँदाखेरि आफूले ज्वाइँ बचाउने अभियानमा मिडिया साथी मिडिया कर्मीहरू लागि पर्दाखेरि होइन, थोरै उहाँले रात जुटे पनि उहाँको स्वास्थ्यलाई राम्रो सहयोग रात पुग्छ कि भन्ने हिसाबले नै यहाँ आज आएको हो। ए हजुर हजुर, पूजालाई थाहा थियो यो विषयमा? थाहा थियो, तर तपाईँले अस्ति भन्नु चाहिँ भएन, हजुरलाई थाहा भएन त्यो भन्नुपर्छ भन्ने कुरा होइन। अनि कहिले कहिलेदेखि बिरामी हुनुभएको थियो? थुप्रो भयो, चार पाँच महिना भयो। त्यो अवधिमा यहाँ त आउनु भएको छैन? उहाँ यहाँ आउनुभएको छैन, पहिला चाहिँ विराटनगर हस्पिटलमा राख्नुभएको, हजुर, त्यहाँनिर पनि नभएर अनि यहाँ घोप्रा क्याम्पमा ल्याउनु भएको, हजुर, अनि त्यहाँबाट पनि फेरि अपरेसन गर्ने बेला आफै ऊ आफै बेहोस भयो अरे, के होसमा नआउने तरिकाले बेहोस भयो अरे, त्यही भएर डक्टरहरू पनि डराउनु भयो। अनि एकैचोटि काठमाडौँ त्यो के अरे काठमाडौँ त्यहाँ रिफर गरियो, त्यहाँनिर उयो भर्ना गरेको छ अहिले चाहिँ, हजुर, अब भयो होला खर्च दुई तिन लाख भन्दा बढी, बेसी नै खर्च भइसक्यो, चार पाँच लाख भन्दा बेसी नै छ सात लाखै खर्च भइसक्यो र आर्थिक अवस्थाले नभ्याउने अवस्थामा चाहिँ अपुग भएको कारणले गर्दाखेरि जति मिडिया कर्मीहरू आउनु भएको छ हजुरहरू होइन, अलिक थोरै भए पनि हजुरहरूले प्रचार प्रसार गरेर यसो सहयोगहरू जुटाइदिनु ठिक छ। हामीले अहिले नम्बर दिँदाखेरि बुवाको नम्बर दिने कि हजुरको नम्बर दिने सहयोगको लागि? हामीले नम्बर दिँदाखेरि जुन बिरामीको छ उहाँकै नम्बर दिँदा पनि भयो, बुवाको नम्बर दिँदा पनि भयो। बिरामीको हामीले अघि अलिकति फुटेज देखाउँदै हुनुहुन्थ्यो, त्यो अलिकति हामीले यहाँहरूलाई थोरै म देखाउन चाहन्छु, त्यो अघि जुन हजुरले मोबाइलमा खिच्नु भएको थियो त्यो अलिकति देखाइदिनु। अनि पूजा आज हात लाउन जाने भनेर हामीले सबै व्यवस्था गरेको थियौँ, किन हात लाउन नजानु भएको? आज जाने भनेको यहाँ साथी चाहिँ उता श्रीमान लानुपर्ने भयो कि, श्रीमान माइदार जानुभयो, त्योभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको हात लाउनु थियो। हामीले धेरै दुःख गरेर हजुरको लागि त्यहाँ वातावरण गरेका थियौँ, लगाउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। अनि लगाउनु पर्छ, भोलि पर्सितिर जाँदा पनि त हुन्छ होला,
हुन्छ हरेन्द्रजी त्यो त्यो शिविर कहिलेसम्म चल्छ भयो भने नेक्स्ट टाइम पनि फेरि ठिक छ हामी मिलाइदिउँला त्यो हजुरलाई फुटेज हेरौँ फुटेज यहाँहरूलाई देखाउन चाहन्छु यो मोबाइलमा मैले राखेको छु यो अवस्था हुनुहुन्छ उहाँ उहाँ आफै इलाम युट्युब खबर चलाउनुहुन्छ ए उहाँको पनि च्यानल छ च्यानल छ है मेरो पनि फेमस अनलाइन टिभी च्यानल छ अलिकति होस्तै देखाइदिनु हजुर अलिकति हामी नबोलौँ ल एकछिन बिर अस्पतालमा 155 बेड नम्बरमा भर्ना भइरहेको छु राम्रो विदेशबाट अलिकति देखेन दाइ अलिकति हो त्यसै हो त्यहाँ राखिदिनु सबैलाई हुन्छ सहयोगको लागि र सम्पूर्ण देश विदेशमा बस्नु हुने सहयोग गर्ने दाताहरूलाई सर्वप्रथम त म न्यानो अगाडि टक्न चाहन्छु म पूर्वेली लगायत र इलाम हाम्रो आवाजका कार्यक्रम सञ्चालक आज सात महिना भयो होला उपचारमा अत्यन्तै धेरै कष्टहरू भोग्दै धेरै हस्पिटलहरू भोग्दै यहाँहरू हेरिसक्नु भएको छ र सञ्जय सरको भाइ सञ्जय सर कहाँ हुनुहुन्छ उहाँको भाइसँग थोरै केही शब्द राखिदिनुको लागि र सहयोगी मनका हातहरू सम्पूर्ण देश विदेशमा सम्झिँदै उहाँहरूले गर्नुभएको सहयोगलाई आत्मसात गर्दै उहाँसँग थोरैकै कुरा राखिदिनुको लागि म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरको नाम बताइदिनुहोस् न भाइ यहाँको सुस्वास्थ्यको लाभ कामना यो सञ्जय दाईले 5,000 रुपियाँ तपाईँलाई पठाइदिनु भएको छ है यो हजुर सञ्जय दाईको पठाइदिनु भएको छ हजुर मैले बारम्बार हेर्नुहुन्थ्यो अनि मैले चिनिसकेको थिइनँ उहाँलाई तर पछिबाट उहाँले सबै डिटेल भन्नुभएको चाहिँ मलाई चिन्नुहुँदो रहेछ यहाँको सहयोगले गर्दाखेरि आजसम्म म बाँचेको छु र अझै पनि यहाँहरूले हजुरले सञ्जयकै भाइ हुनुहुन्छ सचिन राई उहाँले पनि 3,000 रुपियाँ मिडिया दाई चाहिँ एकदम युट्युब चलाउनु हुँदो रहेछ है उहाँको युट्युब चलाउँछ म पनि युट्युब चलाउँछु मेरो फेमस अनलाइन टिभी छ उहाँको हरेक जुन कन्टेन्टहरू मैले हालिरहेको हुन्छु सबैले जस हेर्न सक्नुहुन्छ उहाँ पनि गायक उहाँको चाहिँ अहिले इलाम उहाँ आएपछि म लिन्छु कि त्यो पनि क्लस गरिदिनुहोस् न उहाँ श्रीमान आएपछि श्रीमान पर्खिवरी यो कार्यक्रम गरेरै जाने विचार छ प्रेम सम्बन्धको विषयमा म बोल्छु उहाँकोबाट टेक गर्नुहोस् न सपोर्ट गर्नुभयो भने राम्रो हजुर अनि भनेपछि अहिले पहिलादेखि उहाँलाई यसरी उठाएर गर्दै हुनुहुन्छ है 7 महिनासम्म भयो हामीले धेरै सहयोगको लागि पनि अपिल गऱ्यौँ होइन सहयोगहरू पनि थोरै थोरै जुटेको छन् तर त्यतिखेरै मिडिया साथीहरूले चाहिँ भाइरल बरु यता बुवालाई भाइरल बनाउनु भन्दा चाहिँ बिरामीलाई बचाउँ भन्ने एकदमै राम्रो हुन्थ्यो भन्ने हिसाबले नै हजुर 81 होइन हामीले त युट्युबमा हेऱ्यौँ भाइरल भएको छ होइन बिरामीको बुवा आमा भाइरल भएको छ बुवा आमा भाइरल भएको छ अनि त्यो हिसाबले चाहिँ विशेष गरेर सहयोग पनि अब जुटोस् उहाँ पनि अलिकति जस अपाङ्ग हुनुहुन्छ उहाँको लागि पनि केही अब सोचहरू पक्कै पनि भइरहेछ उहाँको लागि हुन्छ समिति गठन भएको छ सायद होइन अब घर निर्माणको लागि भइरहेको थियो घर निर्माण सँगसँगै उहाँको सुस्वास्थ्यको लागि चाहिँ पहिला कामना गरौँ किनकि घरभन्दा पनि इम्पोर्टेन्ट त्यो रहन आउँछ होइन र जति पनि यहाँले हेर्दै हुनुहुन्छ एकदमै राम्रो सञ्चारकर्मी हुनुहुँदो रहेछ उहाँको जेठो छोरो जुन हामीलाई थाहा थिएन जो मृत्युको मुखमा पुगेर छटपटाइरहनु भएको छ जीवन मरणको दोसाधमा हुनुहुन्छ सायद होइन यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्नु पनि आवश्यक हुन्छ र यहाँहरूले पनि जतिले हेर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ हामी डाइरेक्ट बिरामीको नम्बर यहाँलाई छोड्नेछौँ त्यहाँ गएर डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ उहाँ
बिरामीको पुरा डिटेल्स हामी छोड्नेछौँ। उहाँलाई चाहिँ फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। हामी जीवन बचाउने अभियानमा नेपालीहरू निकै नै जुट्ने पनि गर्छौँ। सबैलाई पर्ने दुःख हो र हामीले बुवा र पूजाजीका एकदमै रमाइला क्षणहरू एकदमै अचम्मको जोडी उमेरको डिफरेन्सले अचम्म मान्यौँ। नत्र प्रेम हो, जहाँ जोसुकैसँग जहिले पनि बस्न सक्छ। अचम्म मानेका हौँ र अचम्मकै क्रममा उहाँहरू भाइरल पनि हुनुभयो एकदम धेरै। तर अहिले चाहिँ भाइरल बनाउने चाहिँ जिम्मा हामीले उहाँको छोराको यो भिडियो चाहिँ सेयर गरेर धेरै मानिससम्म पुर्याइदिउँ। एउटा राम्रो सशक्त व्यक्तिलाई जो मिडिया पर्सन हुनुहुन्छ, रोगको मुखमा मृत्युको मुखमा छटपटाइरहनु भएको छ, हामीले सकेको सहयोग गरौँ र उहाँको स्वास्थ्य लाभको कामना गरौँ। दाई धन्यवाद छ यहाँलाई धेरै धेरै। नम्बर चाहिँ तपाईँले नम्बर एकचोटि मुखैले भनिदिँदा पनि हुन्छ दाईको नम्बर चाहिँ हेर्नै पर्छ हजुर। उहाँको बिरामीको नम्बरै छ, त्यही नै म हुन्छ भनिदिनु पनि हामी लेखेर पनि दिन्छौँ। बिरामीको नम्बरै डाइरेक्ट हामी हजुरलाई दिँदैछौँ र हामी दिन्छौँ पनि फोन नम्बर। यो चाहिँ मोहन थेगिम भनेर नाम चाहिँ मोहन थेगिम हजुर मोहन थेगिम। उहाँको वास्तविक नाम चाहिँ मोहन शमशेर होइन लिम्बू हो। उहाँको फोन नम्बर रहेको छ 9814 अनि 6366 54 छ। 9814 बिरामीको नम्बर यो रहेको छ, अफ भयो दाइ ल ठिक छ। मोहन थेगिम रहेको छ र मेरोमा चाहिँ 9814 36 6954 रहेको छ। 9814 36 6954 यो चाहिँ बिरामीको डाइरेक्ट नम्बर रहेको छ मोहन थेगिमको। उहाँलाई चाहिँ हजुरले डाइरेक्ट कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ र उहाँको भिडियो पनि हामी प्रसारण गर्ने कोसिस गर्नेछौँ। डाइरेक्ट बिरामीको भिडियो पनि हामीले भयो भने हजुरलाई प्रसारण गर्ने कोसिस गर्नेछौँ। अहिले त उहाँ काठमाडौँमा हुनुहुन्छ, यहाँबाट सम्भव छैन र आज हामी बुवाहरूको घरको जुन समिति गठन भएको थियो त्यसको बारेमा इन्फर्मेसन दिन आएका थियौँ। तर यहाँ हामीले अर्कै न्युज पायौँ कि बुवाको जेठो छोरो जीवन मरणको दोसाधमा हुनुहुन्छ, चाहिँ उहाँको स्वास्थ्य लाभको कामना हामी गर्दैछौँ। अर्को नम्बर रहेको छ, हामी लेखेर पनि दिन्छौँ अहिले 9842251126 9842251126 मोहन थेगिम जो बिरामीको नम्बर रहेको छ उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र पूजाको हात लाउने क्रममा पनि थियौँ हामी, आज त्यसको सिलसिलामा पनि हामी आएका थियौँ। तर चाहिँ बुवा नभएको कारणले म आज जान्न भन्ने कुरा गर्नुभयो उहाँले र यसको लागि फेरि पनि हाम्रो प्रोसेस जारी रहनेछ। यहाँहरूले हेरिदिनु भएको छ यहाँहरूलाई धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त नमस्ते, थ्याङ्क यू दाइ यहाँलाई, पूजालाई पनि थ्याङ्क यू सो मच।